सबैजनालाई आज यहाँ उपस्थिति सम्पूर्ण धर्मप्रेमी शान्तप्रेमीहरू सम्पूर्णलाई मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन। विशेष आज हामीले 21 वटा ताराको विषयलाई लिएर हामी यहाँ उपस्थित भएका छौँ र डोल्मा अथवा तारा देवीको पूजा गर्दाखेरि के फाइदा हुन्छ र विशेष गरिकन तारा देवी हामीले जुन यो दशमीमा पूजा गर्दाखेरि कस्तो भावना गर्नुपर्ने र कस्तो किसिमको चित्त उत्पादन गरेर हामीले यो साधना गर्नुपर्ने अभ्यास गर्नुपर्ने र कस्तो किसिमको मन र कस्तो किसिमको मन लिएर चाहिँ हामीले यो पढ्नुपर्ने भन्ने विषयहरू सबै सम्पूर्ण तपाईँहरूलाई म जानकारी दिनेछु र यो तारा देवीको पाठ चाहिँ नम्बर नाङ्जेले उहाँले जुन यो प्रशंसा गरेको हो त्यस कारणले यो बुझ्नुलाई धेरै गाह्रो हुन्छ किनकि यो सरल रूपमा पनि हामीले बुझ्न सक्दैन। जस्तै साम्बलुन्डो भर्सी लम्सेलहरू जस्तो छ भने हामीले एकचोटि पढ्ने बित्तिकै त्यसको उल्टा गर्न सक्छौँ भने यो तारा देवीको पूजा पाठ चाहिँ हामीले एकचोटिमा बुझ्नलाई धेरै गाह्रो हुन्छ किनकि यसमा उदाहरण राखेर बोलेका हुन्छन् उदाहरण राखेर जुन यसको उदाहरण दिएका हुन्छन् त्यस कारणले गर्दाखेरि यो बुझ्नलाई धेरै गाह्रो हुन्छ किनभने यसमा ङ्याङ्गाक भन्छ ङ्यान्सिक भन्दाखेरि कविता जस्तो र साहित्य जस्तो तरिकाले यो बुझाएका हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले यसको मतलब भनौँ अथवा यसको शब्दको व्याख्या गर्न सके तापनि हामीले त्यसको मतलब के भन्न खोजेको त्यो बुझ्नलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले गाह्रो भए तापनि म यहाँहरूलाई बिस्तारै बुझाउने कोसिस गर्छु। तपाईँहरूले सुन्दाखेरि एकदमै ध्यानपूर्वक अल्छी नगरिकन एकदमै जाँगरिलो तरिकाले सुन्नुहोला किनकि यो तारा देवीको जुन यो हामीले अहिले पाठ यो गर्न सक्यौँ भने धेरै नै यसमा फाइदाहरू छन्। अब क्रमशः म यहाँलाई बुझाउँदै जानेछु। सबभन्दा पहिला अनि तारा देवीलाई जुन हामीले डोल्मा भनेर नामकरण गरिन्छ उहाँले डोल्मा भन्नुको कारण के हो किन डोल्मा भनेको उहाँलाई भन्ने विषय हामी पछि आउनेछौँ। त्योभन्दा अगाडि सबभन्दा पहिला उहाँको विशेष डोल्माको विषयमा जोड्दै यहाँ के भनेको छ भने ङोन्थोङमा मेबे दृसिग्न भनेको छ। धेरै अनादिकाल धेरै पहिला भन्ने बुझिन्छ हामीले झिदेङ्गे खाम नाचोपे होइ चे ज्यावर भनेको जुन यस संसारमा अनि झिदेङ्गे खाम नाचोप होइ चे ज्याव भने होइ चे ज्याव भन्ने ठाउँमा अनि चुम्दिन दे धिसिन सेक्वा घाँटा सेजेवा छुम्थे यस यस संसारमा अथवा होइ चे ज्यावर भन्ने ठाउँमा चाहिँ चुम्दिन दे अनि धिसिन सेक्वा घाँडा सेजेवा झुम्यो रे यस भनेको त्यसको अर्थ के हो भन्दाखेरि त्यतिखेर भगवान् बुद्ध सिद्धार्थ गौतम बुद्धको पाला होइन कि त्योभन्दा धेरै अगाडि अनादिकाल्प भन्छ अनादि पहिला धेरै अगाडिको कुरा हो चुम्देन्दे त्यतिखेर चाहिँ चुम्देन्दे कुन चाहिँ आउनुभएको थियो भन्दाखेरि अनि घाँडा चेन भन्छ घाँडा सेजेवा उहाँ आउनुभएको थियो अरे अनि त्यतिखेर त्यही टेम्पाला त्यही टेम्पाला छुप्तु गुबे घ्यालबे भुमैसे दावा सेजेवा सिक्यो यस अनि त्यतिखेर यस संसार लोकमा ग्याल्पो ग्याल्पो साङ्गे गाडा भन्ने यसमा उपस्थित भएका थिए संसारमा र उहाँको शासनधार र उहाँको शासनमा र उहाँका अनुयायीहरू चेलाहरूलाई चाहिँ अनि आदर सम्मान गर्ने अनि एउटा केटी थियो अरे ग्याल्पे भुङ भनेको राजाको छोरी अनि राजाको सुपुत्री उहाँको नाम के थियो भन्दाखेरि हिसे धावा भन्ने उसको नाम थियो। हिजे धावा सेज अवश्यक यो सर जब भगवान् बुद्धको पालाभन्दा पनि धेरै अगाडिको कुरा हो त्यतिखेर घ्याल्पो गाँडा भन्छ यो घ्याल्पो गाँडालाई घ्याल्पो गाँडा भन्ने थियो
अनि ग्याल्बो ङाडाको उहाँको अनुयायीहरू अथवा चेलाहरूलाई चाहिँ एकदम सम्मान आदर गर्ने चाहिँ को थियो भन्दाखेरि इसे दावा भन्ने थियो, इसे दावा। अनि ज्ञानचन्द्र भन्छ इसे दावा से जवासी यस देखेर उहाँ हुनुहुन्थ्यो अरे देश साङ्गे दाङ दे खोर ङेन्दे दाङ ज्याउँछु सेम्बे गेदोन ठाङ्ने बदाङ चेबोला लोक छेवा ख्यातोङ्गी बदो छेब जे देस। अनि इसे दावा भने चाहिँ को हो भन्दाखेरि तारादेवी नै हुन्, तर पनि त्यतिखेर चाहिँ उहाँलाई तारादेवी भनेर नाम पाएका थिएन, त्यतिखेर उहाँलाई इसे दावा भनेर नाम राखेका थिए। देश भनेको इसे धावा उहाँले, अनि साङ्गे दाङ भन्दाखेरि अनि साङ्गे ङाडा उहाँ र खोर उहाँका जुन चेलाहरू र अनि उहाँका जुन अनुयायीहरू अनि उहाँका शासनधारहरू को हुनुहुन्थ्यो भन्दाखेरि ङेन्थोइ दाङ च्याङ्जु सेम्पा श्रावक यान र बोधिसत्व यान। अनि यी सम्पूर्ण गेदुनहरू यस सङ्घरत्नहरूलाई चाहिँ उहाँले जहिले पनि एकदमै उहाँहरूको जुन सेवा गर्ने अनि उहाँलाई जहिले पनि आदर सम्मान गर्नुहुने जहिले पनि उहाँले पुजिने उहाँलाई पूजा गर्नुहुन्थ्यो अरे। अनि हिमा रेरी सिन्धु छोक्छु पाक्षी चुङ्गे थाम्जे रिम्बो छुगु छामेबाट कहाँ रिन्थाङ्गे छेदाङ याम्बा छुजे दाग स्याम्जे झ्याउँछु छु त स्याम्दे। अनि त्यसपछि उहाँले के गर्नुभएको छ जहिले पनि हिमा रेरेसिन भनेको जहिले पनि अविच्छिन्न रूपमा दिनकै दिनै दिन बिछे। अनि छोक्ची भन् छोक्चु भन्दाखेरि दस दिशा, अनि जुन यो जहाँसम्म उहाँले सक्छ त्यतिसम्म चाहिँ उहाँले जुन यो छोजे भन्दाखेरि पूजाको वस्तुहरू हुन्छ नि सामग्रीहरू चाहिँ उहाँले सजाए सजाएर चाहिँ अनि जहिले पनि बोधिचित्तोत्पाद गर्नुहुन्थ्यो अरे। अनि बोधिचित्तोत्पाद बोधिचित्त उत्पाद गर्ने क्रममा देइसे त्यतिखेर चाहिँ गेलोङ नामकी भिक्षुगणहरूले उहाँलाई के भन्नुभएको रहेछ भने इसे दावालाई, इसे दावा भनेको तारादेवी स्वयं आफै हुनुहुन्छ, खेलौ नाम्गे खे घेवे चावा धिङ्गी कि लुई धिङ्गेलाई के पर गिर्ते भनेर भन्नुभएको रहेछ। यसको अर्थ के भन्दाखेरि तपाईँ यसरी भगवान् बुद्ध र भगवान् बुद्धका अनुयायी चेलाहरू सम्पूर्णले सम्मानित र पूजिएको पुण्यले गर्दाखेरि तपाईँ यस जुनीमा तपाईँ केटी नभएर केटाको जुनी पनि लिन सकिन्छ, तपाईँ केटीमा केटामा परिणत हुन सकिन्छ, पुरुषमा परिणत हुन सकिन्छ भनेर उहाँले भन्नुभयो। अनि किनकि त्यतिखेर स्त्री जातिले कुनैले पनि बोधिसत्व र कुनै पनि स्त्रीले बोधि ज्ञान प्राप्त गर्न सकेका थिएन, तर पनि हिसे धावाले उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएका थिए। र त्यतिखेर उहाँलाई के भन्नुभएको थियो भने तपाईँले यस्तो किसिमको पुण्य गरेको कारणले पुण्यको बलले गर्दाखेरि तपाईँ यस जुनीमा पनि पुरुषको जुनी लिन सकिन्छ केवल ग्युतेस भन्ने भन्नुभएको छ। अनि उहाँले के भन्नुहुन्छ भने तेम्बला झ्यावा झेपा मलम ताप्द देशेन्द्र गिर्वेश धिदर रिक्सो सेकुर कुलवानास। अनि तपाईँले तेम्बला झ्यावा झेपर भनेको भगवान् बुद्धको शासनधार अन्यायहरू उसको चेलाहरूलाई अनि त्यसो गरेर छोप गरेको कारणले पूजा गरेको कारणले अनि तपाईँले मलम गर्नुभयो भने तपाईँले जे सोच्नुहुन्छ त्यही हुन सकिन्छ भनेर अनि हिसे धावालाई चाहिँ अनि त्यहाँ भएका भिक्षुगणहरूले यसरी भन्नुभयो। कुलवाना भनेको उहाँलाई अराउनु भयो। अनि धेरैले त्यसको उत्तरमा उहाँले के भन्नुभयो भने के भी त्यसलाई झ्याङसुप दे पनि माङ्गिस। अब के भी त्यसलाई भनेको केटाको जीवनमा पुरुषको जीवनमा अनि झ्याङसुप भन्दाखेरि झोपे झ्याङसु सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्ने अथवा बोधिसत्वहरू अथवा अराथहरू स्त्रीमा छैन पुरुषमा मात्रै छ, त्यस कारणले भूमि लुकी ढोए धोन्च्यो भने खाया मेदोस्, त्यस कारणले स्त्रीको रूपमा बसेर प्राणी उद्धार गर्ने कोही पनि छैन रहेछ, खाया मेदो भने कोही पनि छैन रहेछ। देवेन त्यस कारणले खोरमा मातुङ्गी बार्दो भूमि कि सुकी ढोए धोन्झ्याओस्। त्यस कारणले जबसम्म यो संसार खाली हुँदैन, जबसम्म यो संसार चाहिँ भनेर प्राणीहरू उद्धार हुँदैन तबसम्मको लागि म स्त्रीको रूपमा नै बसेर म प्राणी उद्धार गर्छु भनेर अनि उहाँले यसरी जुन प्रतिज्ञा गर्नुभएका थिए। अनि देवेन खोरवा मातुङ्गी बाटो भूमिकी सुगी ढोए धुन्जा भनेर त्यस कारणले उहाँलाई चाहिँ म स्त्री रूपमै बसेर पनि म संसारिक प्राणी उद्धार गर्छु भनेर चाहिँ उहाँले प्रतिज्ञा धाम्ज्या भनेको प्रतिज्ञा गर्नुभयो अरे।
Tene lo jewa gyatung gi bado gyalbe padang do nyesing de bi yende ngala tap kebe chyesin do tinge jin gombe sane tes tidi ani wale tes pachi lo jewa gyatung gi bado banda kere tere barsa jewa bane ko korono barsa ani gyatung gi bardo bardo sane re korono korono barsa samaje gyalbe padang do raja ko darbar ma bosnu bhai ani wale de bi yende ngala tap keba chyesin do tinge jin gombe sane ani was tes pachi wale ani jun gyan gun ro sikera chai ani dhyan ma bosnu bhayo re अनि त्यसपछि ज्ञान लिसकेपछि अनि मिके वेछुला सोबा थपचिन अनि ढोवा थपचे ढोलवा सेजेवे तिङे जिन ढोबो त्यसपछि उहाँले के समाधिमा बस्नु भयो भन्दाखेरि सारा संसारको प्राणी मैले उद्धार गर्न सकोस् भनेर उहाँले तिङे जिन जुन समाधि ध्यानमा बस्नु भयो र तिङे जिन ढुबे दि निवेश अनि उहाँले समाधि ध्यान गरेको शक्तिले गर्दाखेरि अनि देने निन्दे सिन्दो गाडो दिगी छे सिम जिन जेवा ग्यातोङ रे चिक्ते बिसिमले ठाल्तेस अनि त्यसपछि उहाँले जुन समाधिको ध्यान गर्नुभयो के समाधिको ध्यान गर्नुभयो भने मैले संसारको प्राणी उद्धार गर्न सकोस् भनेर जुन समाधि ध्यानमा बस्नुभयो अरे अनि समाधि ध्यानमा बसिसकेपछि उहाँले एउटा शक्ति प्राप्त भयो अरे शक्ति के प्राप्त भयो भन्दाखेरि अनि निन्द्रे सिन्दोले दिनैदिनै उसले बिहान पखमा चाहिँ बिहानको समयमा चाहिँ सिमचिन झेवा ग्यातोङ भन्दाखेरि सिमचिन झेवा भनेर करोडौँ प्राणीहरू चाहिँ अनि उहाँले जितेन बेसिमले डल्दै भन्दाखेरि संसारिक मन अथवा संसारिक मनबाट हाम्रो के छ संसारिक मान्छेको जीवनमा लोभ छ रिस राग द्वेष मोह घमण्ड ईर्ष्या डाह इत्यादि छन् त्यस्ता किसिमको मनबाट चाहिँ अनि उहाँले अनि उद्धार गर्नुहुन्थ्यो अरे अनि स्वेबला माकोकी बार्दु से मिसावदङ अनि जबसम्म प्राणीहरू यस संसारका प्राणीहरू दुःखबाट उद्धार हुँदैन जुन यस संसारका प्राणीहरू झिक्वा चुडुक झिक्वा गे भन्छ डर त्यासबाट मुक्त नहुन्जेलसम्म उहाँले दिउँसो पनि भोजन सेवन गर्नु हुँदैन त्यो सेमी सावधान भन्दाखेरि जबसम्म बिहान पमा पनि झेवा ख्यातौँ अनि हजारौँ करोडौँ प्राणीहरूलाई अनि झिक्ते बेसे भन्दाखेरि संसारिक मनबाट चाहिँ उद्धार नगर्नुजेलसम्म अनि उहाँले खाना भोजन पनि सेवन गर्नु हुँदैन थियो अरे त्यो चाहिँ निमा छिटो छेयाङ थेचम रे गोबर च्याउ अनि त्यसपछि उहाँले दिउँसोको क्रममा पनि अनि त्यस्तै गर्नुहुन्थ्यो रे अनि नार्गे मिङ्दे गिर्ने धर्म सेजहरू गिर्थ्यो अनि त्यसपछि उहाँको नाम चाहिँ के राखेको थियो भने पहिला हिसे धावा थियो भने त्यसपछि चाहिँ उहाँको नाम पनि डोल्मा भनेर नामकरण गरियो कसरी गर्यो भन्दाखेरि दिन बिहान पङमा पनि उहाँले हजारौँ करोडौँ प्राणीहरूको जुन संसारिक मनबाट उद्धार नगरुन्जेलसम्म उहाँले खाना खानु हुन्न थियो किनकि उहाँ जहिले पनि परहित र परलक्षणमा समर्पित भई सम्पूर्ण प्राणी उद्धारको लागि लाग्नुहुन्थ्यो त्यस कारणले गर्दा उहाँको नाम पनि के भने नामकरण गर्यो ढोल्मा ढोल्मा यसरी आउनु है पहिले यसरी धावा थियो अनि ढोल्मा भने नामकरण गर्यो अब यो ढोल्मा निर्चिक अब ढोल्मा यसरी आयो भने अब हामी लागौँ त्यो पा भन्छ स्तुति पनि भनिन्छ प्रशंसा पनि भनिन्छ जुन तारा देवीलाई उहाँले यस्तै कार्यहरू गरेको कारणले गर्दाखेरि उहाँलाई नम्बर नाङ्जीले उहाँलाई जुन प्रशंसा गरेको यो दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपल्ट अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपल्ट अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।